لا على لا गाउँतिरको सामान लैजाँदै चाहिने सामानहरू सबै है सामान लोड हुँदैछ सामान लोडिङ भइसक्यो अब गाउँतिर लाग्दै फेरि गाउँमा गएर नि अनलोडिङ गर्नुपर्छ सायद मान्छे पाउँछ कि पाउँदैन त्यस्तै कुरो हो तर हेरौँ पहिला गाउँ पुगेर हेरौँ अनि त्यसपछि अनलोडिङको चिन्ता गरौँ न सामान छ गाइस पुरा सामान लेट्स गो गाउँ आइपुग्यो सामान झार्दैछौँ यस्तो छ हेलो साथीहरू घरमा लाग्ने सामानहरू सबै ओसारियो बाटोबाट है पुरा हालत देख्न सकिन्छ है सिमेन्ट भयो लाग्नेवाला टिन त्यसपछि रड है पछाडि रडहरू सबै लिएर आइयो बजारबाट यता भाइले पनि धेरै सहयोग गर्यो अब त्यसो चिया खान पर्ला आमाले बनाउँदै हुनुहुन्छ चिया गाउँको कित्लीमा यता अर्को चुल्हा नि आयो ल ठिक छ अब नयाँ धुवाई गर्नुपर्छ न त सिमेन्ट त एकदम चिलाउँछ त्यो हालत बस्छ हेलो गाइस वेलकम ब्याक टु माई च्यानल है जस्तो तपाईँहरूले हिजो देख्नुभयो बजारबाट सबै सामान आइसक्यो होइन र सामानहरू ल्याइसक्यो घर बनाउनको लागि कर्मी पार्टी पनि जुडाइसके है धेरै दुःखले आजभोलि झ्याप्पै मान्छे भेटाउँदैन घर बनाउने मान्छेहरू यो बाटो यति अप्ठ्यारो छ नि यति अप्ठ्यारो बाटो फेरि आफूले कहिले पनि यो नाम्लोले बोक्ने बानी छैन होइन तपाईँलाई स्वागत गर्दैछु है गाइज मेरो भ्लगमा र म चाहिँ अहिले गेटी अनि बालुवा बोक्दै हो वेस्ट आमाले जाँड बनाउनु भएको छ है गुरुङहरूको त यस्तै हो राम राम के बोलेर मरेको यो भाखान टाइम भयो है बिहानबाट केही पनि खाएको छैन अब भात खाने हो छत फोड्नेले छत फोडिरहेछ उहाँहरूले चाहिँ खाना खाएर आइसक्नु भएको छ अब भयो म यता हाम्रो हेड मिस्त्री अब खाना खाने तपाईँहरूले नि खानु होला साथीहरू ल भात बाँड्नु आमा ल अब हामी खाना खान लाछौँ मस्त खाने हो बिहानदेखि भोकै छु म एउटा लसुन पनि खान्न कुन मलाई यो हो ल अचार गुन्द्रुक राजमा वाव
अघि सिमेन्ट र बालु बोकेँ, अहिले चाहिँ अब ढुङ्गा बोक्दै साथीहरू टिन भत्काउने कार्यक्रम चलिरहेको छ, छत भत्काउने। आगो बालेर छत पनि पुरा डराइदिए रहेछ, आगो बालेर के धुवाले सब खतम पारिदिए रहेछ नि त। बिहान यो गिटी बालुवा बोकेको है, अघि फेरि ढुङ्गा बोकियो, यो चाहिँ पिल्लरको लागि काट्दैछ, पिल्लरको लागि। यहाँ आउँछ तिनवटा पिल्लर, एक दो तिन पिल्लर आउँछ, कतिवटा चाउचाउ बनाउने हो, के खोज्नु भएको? यो पहिला जमानाको सिँढी हो, यस्तो बनाउँछ गाउँ घरमा। यहाँ आशी छैन, यो हो आठी, आठीबाट नजारा हेरौँ न त अब। ओ माय गॉस, व्हाट अ लवली व्यू। आठी त राम्रै छ, लिपेर राख्नु भयो अरे त जोस, नास्ता खाने टाइम, च्याउच्याउ र अन्डा के हाल्नु भएको? च्या हो, ल म पनि खान्छु। बल्ल छत फरेर सकियो, अगाडिको दुइटा पिल्लर पनि ढलाइयो, पिल्लरको लागि बन्दैछ। अहिले घरको अवस्था यस्तो छ, किप ट्युनिङ गाइस, घर बनेको त हेर्न पऱ्यो नि, फिनिसिङ भएको कस्तो हुन्छ त, फाइनल लुक्स त हेर्न पऱ्यो सबैले, र म पनि एकदमै एक्साइटेड छु फाइनल लुक्सको लागि। अहिले यस्तो उराट लाग्दो देखेछ, तर फाइनल लुक्समा त एकदम ब्युटिफुल देख्छ भन्ने मैले आशा गरेछु। लेट्स सी है, हेर्दै गर्नु होला, किप ट्युनिङ। अझै पनि काम जारी नै छ, साँझको 5 बज्न लागिसक्यो, अब काम आज अझै सिद्धिन्न, अधुरो नै छ काम। गुड मर्निङ फ्रम माई भिलेज, अहिले बिहानको 6 बजिसक्यो है, घाम पनि लागेको छैन अहिलेसम्म, र म चाहिँ
चिया दिउँदै हिजोको दिनमा छत हालियो अनि पिलर पनि बेस हालियो. अब पिलरको फेरि यो के अरे कभर हालेर अब यसमा माल भर्न पर्यो, जुन चाहिँ अर्ली एट द मर्निङ अहिले नै हुने होला छ होइन. उहाँहरू मैले मिलेर गरिदिने यो काम चाहिँ. किप ट्युनिङ गाइस, हेर्दै गर्नु होला, काम धेरै नै बाँकी छ है. फेरि यो सबै गरिसकेपछि फेरि वेल्डिङवालाहरू आउँछ, तिनीहरूले टिनहरू फिक्स गर्छ, तिनीहरूले वेल्डिङ गरेर पाइपहरू फिक्स गर्छ. यो पाइप जुन यहाँ राखिरहेछ, काम धेरै नै बाँकी छ, हेरौँ के हुन्छ. टिल देन किप ट्युनिङ गाइस. मसला रेडी हुँदैछ, साथमा नास्ता पनि आइसक्यो है बिहानको. घाम अझै निस्केको छैन, घाम अझै निस्केको छैन, अहिले 6:30 भइरहेछ है. नास्ता आइसक्यो. दुधवाला चिया भनेको गाउँमा किस्मतले पाइन्छ, यहाँ भैँसी कसैले पाल्दैन. आज भोलि पानी हाल्नै सक्यो, अझै गिलो बनाउनु पऱ्यो. यो भनेको चाहिँ त्यो पिलरमा हाल्ने होला मसला हो कि. घाम निस्किन लाग्छ अब. गारा बनाउने काम पनि सकियो, तर सकिएर फेरि मासतिर गुरुङ करायो, आकाश गुरुङ करायो, पानी पर्ला जस्तो भयो. गाउँलेहरूलाई त पानीको एकदम जरुरत छ, किनभने मकैको अवस्था यस्तो छ गाउँघरमा, एकदम पानीको जरुरत छ अहिले मकैको लागि. तर हामीलाई चाहिँ यहाँ बर्बाद हुने भयो, भर्खरै अब ढलाइ गरेछ, यस्तरी छेकेको छ अब. आकाशमा गुरुङ गुरुङ भनिसकेको छ. यो ढुङ्गाहरू उडाइदियो भने त बर्बादै भयो, भर्खरै गरेको यिनीहरू. ऊ त्यो माथि त अझै ठुलो ढुङ्गा राखिदिनु पऱ्यो क्या, होइन एउटा सानो राखिदियो नि त. के भयो तेरो प्लेन त है. भित्र जाने भयो, पानी बर्बाद बनाउने भयो. ल राम्रोसँग ढाकिदिउँ है, राम्रोसँग ढाकिदिउँ, नत्र नि माल पानी सब बगाएर लैजाल. आकाशमा आज त निकै नै पानी पर्ने भयो क्या, साँच्चै पानी पर्ने भयो क्या हो. एकदमै चर्को पानी पर्ला जस्तो भइसक्यो, तर गाउँलेहरू एकदम खुसी छ. पानी पऱ्यो भने मकैको लागि हुन्छ नि त, मकै एकदम सानो सानो छ. तर मलाई चाहिँ बर्बाद पार्नु भयो पानीले. आजै मासतिर सोइलिङ गरेको, बर्बाद पार्ने भयो, दिमाग खराब भयो. यस्तै ढाकेर त राखेछौँ, के हुन्छ हेरौँ.
यो कुट्ने पानी नै हो यो, धेरै हल्ला गरेछ यो पानीले, गुरुङ गुरुङ भनिरहेछ धेरै, बिजोग पानी पर्यो साथीहरू। घर बनाउँदा बनाउँदा है पानी परिदियो, एकदम ठुलो ठुलो थोपा भएको पानी परिदियो। ढाक्न त सबै ढाक्यो है, त्यो ढलाइ गरेको सिमेन्ट बोक्न नि भ्याएछ न बिचरा केटाहरूले। 9 बोरा सिमेन्ट ल्याएको थियो, मैले नि एउटा बोकेँ। गर्मी पार्टीले सिमेन्ट बोक्न नि भ्याएको थिएन यार, सिमेन्ट पनि अब त्यो पानीले रुजाउँछ कि भन्ने डर भयो। ल आमा, ए आम केटा हो, भ्याइयो भ्याइयो, पानी परेर बर्बाद पार्यो आज, बिजोक रमाइलो भयो बिजोक रमाइलो भयो नि पानी परेर। वा कान्छ आजियो दि आजियो आमाको हालत ओ माई गॉड। गाउँलेहरू धेरै खुसी छन् किनभने सबैलाई पानी चाहिरहेको थियो कि कसो। मकै एकदम है, मकैको हाइटै बढेको थिएन के, अब पानी पाए के अरे मकैले, भोलि त हर्लाक्क पर्ला नि मकै पनि। के बोल्यो भाइ, के बोल्यो के बोल्यो, मा कसम पानी मात्रै पर्छ भनेको त असिना पनि झर्यो साथी हो, खतरनाक असिना, असिनाले बगाउने भयो मेरो मेहनत र पसिना, खतम पार्यो महाकाली, हे भद्रकाली, हे चण्डी, हे कपालिनी, हे प्रभु, हे राम कृष्ण जगन्नाथम प्रेमानन्दी, हे क्या हुआ, असिना आयो, कति ठुल्ठुलो असिना आछ फेरि, घरको छत हाल्न भ्याएको थिएन है, पानी र असिना पर्यो, पानी र असिना पर्यो साथीहरू, र प्रोटेक्सन दिइसकेछ, कोही बात नै, मुर्गीका दाँत नै भने जस्तै, फेरि खाता है मकै भने जस्तो सबै टाट त लगाइसकेछ, टाटहरू उकाइदियो कि हेर्नु न ऊ, त्यहाँ ढुङ्गाले अझै च्याप्न पर्छ नत्र त त्यो त भत्काउँछ, रुच्दै रुच्दै भने पनि भत् गएर ढाक्नै पऱ्यो, कि छत छैन कि बरन्डामै यस्तो पानी पऱ्यो। र म यो भ्लग पनि यहीँ एन्डिङ गर्छु गाइस, स्टे ट्युन है, हेर्दै गर्नु होला, यो घरको कम्प्लिट फाइनल फिनिसिङ तपाईँहरूलाई पक्कै पनि देखाउने छु, हाउ इट्स लुक लाइक है, र तपाईँहरूको साथ र सपोर्टले आजसम्म म यहाँ आइपुगेको छु। किप ट्युनिङ टु दिस च्यानल है, माया देखाइदिनु होला, सब्सक्राइब देखाइदिनु होला, यदि तपाईँ यो च्यानलमा नयाँ हो भने फेरि घर बनाउनेको पार्ट टू लिएर आउँछु गाइज, र फाइनल लुक्स पनि तपाईँहरूलाई देखाउने छु है। Till then, stay positive, stay healthy, and keep tuning to my channel. Bye-bye! Pani paryo, asina charyo, daiko rumal, bhauju lai man paryo.